Kalinari. दर्शक बिनहरू नमस्कार, म दीपक नेपाल। मेरो घर बाह्रको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 6 नगरटाँडी रामनटाँडी हो। अहिले म पर्सा राष्ट्रिय निकुञ्ज आधा भारमा चाहिँ आएको छु र यहाँ चाहिँ रातिको समयमा चाहिँ बाह्रको निजगढबाट चाहिँ उद्धार भएको चाहिँ किङ कोब्रा सर्प, यसको चाहिँ वेट भनेको चाहिँ 10.5 किलोको चाहिँ वेट छ भनेदेखि यसको चाहिँ नापी पनि लिनेछौँ। अहिले यो चाहिँ कति लामो छ भनेर चाहिँ यसको नापी पनि लिनेछौँ र यो सर्प छोड्नलाई चाहिँ हामी अहिले पर्सा राष्ट्रिय निकुञ्ज आधा भारको चाहिँ जङ्गलमा चाहिँ आएको छौँ र यहाँनिर चाहिँ सर्पको लागि चाहिँ उचित वासस्थान छ। यहाँनिर चाहिँ विभिन्न किसिमका जीव जनावरदेखिबाट पानी खाने ठाउँ र सर्पहरू चाहिँ बस्ने राम्रो राम्रो ठाउँहरू छ र यो सर्प चाहिँ एकदमै ठुलो भएको भएर मानव बस्तीभन्दा पर चाहिँ ल्याएका छौँ यसलाई छोड्नको लागि। र अहिले हामीसँग चाहिँ जिल्ला डिभिजन वन कार्यालय बारा सिमराबाट चाहिँ हाम्रो कमान्डर सर हुनुहुन्छ उहाँ र उहाँ सबैजना चाहिँ र विशेष चाहिँ उहाँ दाई हुनुहुन्छ, उहाँले चाहिँ सर्प समाउने काममा चाहिँ एकदमै धेरै चाहिँ सहयोग गर्नुभएको थियो र अब ढिलो नगरिकन सर्पलाई चाहिँ निकाल्नेछौँ बाहिर र सर्प निकालेर सर्पको चाहिँ नापी लिनेछौँ कति फिट लामो छ भनेर। यसको वेट चाहिँ 10.5 किलो छ है, वेट तपाईँहरूले भिडियोमा पनि हेरिहाल्नुभयो 10.5 किलो वेट छ भने अब यसको लम्बाइ चाहिँ कति छ त्यो नाप्ने कोसिस गर्नेछु। कृपया सुरुचोटिमा भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक कमेन्ट गर्नुहोला। अब ढिलो नगरिकन सर्प निकाल्न गइरहेको छौँ हामी। कालो लुगा बोक्नुको कारण अब हेर्नु धुलो मैलोमा राख्नुपर्छ, जति फोहोर लागे पनि कालोमा कालै हो। सेतो सेतो भयो भने नि आफैले कपडै छुन मन नलाग्ने, टाटा फाटा घिनै लाग्ने काली राख्छ कि। त्यही त उसको पनि म हेर्छु कालै देख्छु क्या, फोहोर मैलो लाग्ने भएको भएर कालो युज गरे हो कि। ए ठिक छ। अब यसको चाहिँ नि ठ्याक्क लगाएर टाउको कहाँ हुन्छ होइन, पुच्छर कहाँ हुन्छ त्यो हामीले याद गर्नु हो त्यही भन्दैछ। यो यो यहाँ ठिक हुन्थ्यो कि यसरी अझै यहाँ ठिक हुन्थ्यो कि यो बालुवामा तपाईँले एउटा काम गर्नु ल, टाउको याद गर्दै गर्नु, यसले चिना लगाउनु, म पुच्छरतिर चिना लगाउँछु है, पुच्छरतिर याद गरेर यस्तो लाग्यो नि निस्किसकेपछि ए निश्चित सकिन्छ। तपाईँको कालो त्यो रहन्छ अनि त्यसपछि टुप्पो कहाँ पुग्छ त्यो राख्ने के, ए केटी त्यो आफै आफै निस्किन्छ त्यो छोड्नु न। त्यसको मुख कता छ भने नि अहिले थाहा छैन क्या, एकैचोटि ननिकालौँ बुझ्नुभयो, कति निकाल्छ सबै एकैचोटि मुखैमा, अब छोड्दै घाटै ननिकाल्छ जान्दिनँ हो न। त्यहाँ आधी निकाल्दैछ आफैले पैसा उज्यालो देखेपछि निस्किहाल्छ नि, उहाँले गर्ने काम गरिहाल्नु हुन्छ नि। तलको माथि माथि तल यता छ टाउको, यतापट्टि यतै छ टाउको, त्यो टाउको पुरा निदाइरहेको छ वास्तवमा यार। अब कोल्टिन्छ कि अब जानु, अब एकछिन यसले हेर्छ एकछिन मुद्रामा निकाल्दिउँ यसलाई, कालो कपडा यो परे भन्नु
रुखमाथि जाने रुखे चढ्दिन्छ त दर्शक बिनाहरु फेरि पनि म तपाईहरुलाई बताउन गइरहेको छु यो सर्प चाहिँ बाराको निजगढबाट चाहिँ उद्धार भएको सर्प हो यो चाहिँ रातिको समयमा चाहिँ बाराको निजगढमा चाहिँ आएको थियो र सर्प आइसकेपछि चाहिँ सर्प रेस्क्यु गर्नको लागि चाहिँ रेस्क्यु कल आएको थियो र हामी चाहिँ जिल्ला डिभिजन वन कार्यालय सिमरा बाराको टिमसहित सर्प रेस्क्यु गर्नलाई चाहिँ पुगेका थियौँ र त्यहाँ पुगिसकेपछि सर्प एकदमै ठुलो एकदमै मोटो थियो र हामीले चाहिँ सर्पलाई चाहिँ रेस्क्यु गरिसकेपछि चाहिँ सर्पको चाहिँ वेट नाप्दाखेरि चाहिँ सर्पको वेट चाहिँ 10.5 किलो चाहिँ थियो यो चाहिँ एकदम दुर्लभ रेकर्ड हो किनभनेदेखि अहिलेसम्म यत्तिको ठुलो वेट भएको सर्प चाहिँ पाइएको थिएन अरू प्रजातिमा अजिङ्गरहरूमा पाइएको थियो भनेदेखि किङ कोब्रामा चाहिँ पहिलो रेकर्ड नै हो यो र यति ठुलो सर्प चाहिँ भेटिसकेपछि यसको चाहिँ हामीले लम्बाइ पनि लिनुपर्ने हुन्छ हामीले चाहिँ यो सर्पलाई चाहिँ यत्तिकै समातेर चाहिँ छोड्न चाहिँ मिल्दैन यसको चाहिँ सानोतिनो ओजन भएको भए 5 किलो 6 किलो 7 किलोसम्म भएको भए हामीले यसलाई त्यही बेलामा छोडिदिन्थ्यौँ त्यही जङ्गलमा छोडिदिन्थ्यौँ भनेदेखि यो चाहिँ 10.5 किलोको थियो 10.5 किलोको चाहिँ हामीले चाहिँ यसको चाहिँ लम्बाइ पनि निकालौँ लम्बाइ कति लामो छ के छ यति ठुलो वेट भइसकेपछि त यसको लम्बाइ पनि निकाल्नुपर्ने हुन्छ जुन चाहिँ यसको वेट भनेको नेचुरल वेट थियो यानि कि यसले अर्थक् सिकारहरू केही पनि खाएको थिएन यो भोकै थियो तर पनि त्यति भारी थियो यसले चाहिँ सिकारहरू चाहिँ खाएको भएदेखि यसले अजिङ्गरहरू खाएको भएदेखि यसको चाहिँ वेट अझ 20-25 किलोसम्म पनि हुन्थ्यो भनेदेखि यसले केही पनि खाएको थिएन यसले केही खाएको भए हामीले यसको वेट नाप्थेनौँ भनेदेखि यसले केही खाएको थिएन त्यही भएर चाहिँ हामीले चाहिँ यसको वेट नाप्यौँ र वेट 10.5 किलो भइसकेपछि यसको चाहिँ लम्बाइ पनि नाप्नुपर्ने हुन्छ र लम्बाइ नाप्नको लागि हामी चाहिँ सर्पलाई चाहिँ एकदम खुल्ला ठाउँमा चाहिँ राखेका छौँ किनभने यो सर्प सिधामा सिधा र खतरामा खतरनाक सर्प हो र यसलाई चाहिँ सर्पलाई चाहिँ कुनै पनि किसिमको चाहिँ खतराको महसुस नहुने गरी चाहिँ यसलाई चाहिँ खुल्ला ठाउँमा राखेर बिस्तारै बिस्तारै यो सर्पलाई चाहिँ नदुख्ने गरी सर्प नरिसाउने गरी चाहिँ हामीले चाहिँ सर्पलाई चाहिँ सिधा गर्न खोजिरहेछौँ सर्प चाहिँ बाङ्गो टिङ्गो छ र यसको चाहिँ नापी लिनेछौँ कति फिट लामो छ भनेर र त्यो नापी लिने क्रममा हामीसँग डिभिजन वन कार्यालय बारा सिमराको चाहिँ कमान्डरको टिमसहित पर्सा राष्ट्रिय निकुञ्ज आधा भारको कर्मचारीहरू पनि आउनुभएको छ र म सर्पलाई चाहिँ लामो बनाउने छु एकदम सिधा बनाउने छु सर्पलाई नापी गर्ने विभिन्न तरिकाहरू हुन्छ सर्पलाई चाहिँ सर्पको टाउको समातेर पनि नापी गर्न सकिन्छ भनेदेखि त्यसरी सर्पको टाउको समातेर नापी गर्दाखेरि चाहिँ सर्पलाई पनि गाह्रो हुने र मानिसलाई पनि केही गाह्रो हुने चाहिँ सम्भावना हुन्छ त्यही भएर चाहिँ हामीले चाहिँ कुनै पनि रिस्क नलिकन सर्पलाई चाहिँ सिधा बाँस राखेर पनि नाप्न सकिन्छ सिधा लठ्ठी राखेर पनि नाप्न सकिन्छ विभिन्न किसिमको चाहिँ नापी गर्ने तरिकाहरू हुन्छ भने हामी चाहिँ सर्पलाई चाहिँ एकदम सिधा गरेर राख्नेछौँ र सर्पको चाहिँ पुच्छरपट्टि चाहिँ दुईवटा ढुङ्गा राख्नेछौँ एउटा ढुङ्गामाथि अर्को ढुङ्गा चढाएर चाहिँ राख्नेछौँ भने टाउकोपट्टि चाहिँ हामी चाहिँ एउटा सर्प चेप्ने कुरा चाहिँ हामी चाहिँ राख्नेछौँ त्यसलाई चाहिँ स्नेक टङ भनिन्छ त्यो राख्नेछौँ र त्यो सर्प त्यहाँबाट गइसकेपछि अनि बल्ल त्यो चाहिँ नापी गर्नेछौँ कति सर्प चाहिँ कति लम्बाइ रहेछ भनेर सर्पलाई चाहिँ हामी चाहिँ डाइरेक्ट समातेर चाहिँ नापी गर्दैनौँ किनभने यो सर्प चाहिँ एकदमै ठुलो एकदमै लामो सर्प छ र धेरै वर्षको भइसकेको छ मलाई जहाँसम्म लाग्छ यो 20-25 वर्षभन्दा एकदम पुरानो सर्प पनि हुनसक्छ एकदमै ठुल्ठुलो स्केलहरू थियो यसको एकदमै छिप्पिएको सर्प थियो त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ यसको टाउको दाब्ने के गर्ने गर्दाखेरि अहिले एकदमै धेरै गर्मीको समय छ सर्प चाहिँ मर्ने चान्स पनि हुनसक्छ त्यही भएर चाहिँ यसलाई चाहिँ धेरै हामीले चाहिँ टचर नदिकन एकदमै सिधा सिधा हिसाबले नापी गर्नेछौँ र सर्पलाई नापी गर्नको लागि चाहिँ विभिन्न तरिकाहरू छ यसलाई चाहिँ हामी जो सजिलो तरिकाले चाहिँ नापी गर्नेछौँ यसलाई टाउको टच नगरिकन यसको टाउको नसमातिकन चाहिँ नापी गर्नेछौँ गर्मीको समयमा यसको टाउको समातेर यसलाई चाहिँ धेरै दुःख हुनसक्छ त्यही भएर चाहिँ हामी चाहिँ दुःख नदिकन तपाईँहरूले देखिरहनु भएको छ मैले चाहिँ सर्पलाई एकदम सिधा गर्ने कोसिस गरिरहेको छु र सर्प पनि शान्त अवस्थामा छ जुन चाहिँ किङ कोब्रा भनेको विश्वको खतरनाक सर्पको लिस्टमा पनि आउँछ है
र हेर्नु होला सर्प एकदम सिधा भइसकेको छ तर पनि हिँड्ने ओर्ने चल्ने गरिरहेको छैन. मैले चाहिँ सर्पलाई चाहिँ एकदम आफ्नो कन्ट्रोलमा राखिसकेको छु भनेदेखि अब ढिलो नगरिकन जस्ताको त्यस्तै तपाईँहरूलाई चाहिँ देखाउनेछु सर्प चाहिँ कति फिट लामो छ के छ भनेर चाहिँ नापी गरेर चाहिँ तपाईँहरूलाई चाहिँ देखाउनेछु. सुरुचोटिमा भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक कमेन्ट गर्नुहोला. माथि एक बिटा बढाउँला नि नभए नेपालकै सबभन्दा ठुलो किङ कोब्रा. उता गएर मेरो फोटो खिच्नु त, त्यो भिडियो काटेर अनि फोटो खिच्नु त एउटा दुइटा. ल चाल किङ कोब्रा कसले कसले छोएको छैन छोइहाल्नु होला है त भाइ. म छुन्छु एकछिन, नगर्नु न कसैकन, न तसै म छुन्छु खै. जय शम्भू महादेव नारायण. ल ल ल है तिमी नडरेको न भिडियो गर है. हेर्नु त्यहाँ अब अब असली रूप हेर्नु है. हाम्रो कमान्डर सर आउनु होला माला लगाउने भए. जय जय शम्भू भनेको सिधै उठ्दियो. कालीनाग कहाँ थियो त्यो अहिले पुगे उठ्ने देख्नुभयो नि. त्यतिखेरदेखि त्यो बिहोस थियो हल्का होइन. अब यता जानुहोस् यता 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 छोडिदिनु पऱ्यो ठाउँ. उता उतापट्टि जाऊ भाइ तिमी, यो यता जान्छ कि कता जान्छ अब उता लाग्छ. यता जङ्गलतिर लगाउनु पऱ्यो यसलाई. यसलाई मैले गल्ती गरेछु नि, अलिकति पानी ल्याएर खुवाइदिनु पर्थ्यो पिसालाई यस्तो गर्ने. तर छ गाडीमा पानी छ, गाडीमा पानी छ. पानी तातो भइसक्यो होला है. चिसो छ बाहिर छ कि बाहिर छ भने जानु जानु लिएर आउनु न. ल ल ल बाहिर चक्का माथि छ क्या पानी. अलिकति पानी खाएर जानु होला धेरै नभए नि थोरै है. किङ कोब्रा माला चाहिँ त्यहाँ गएपछि त यसलाई त पोखरी नै छ नि मजाले नुहाउनलाई. गइहाल्छ नि अब त हिँड्छ है यसले जिब्रो निकाल्यो अब. दाइ पानी भातिर हाले पानी आगो है छोडिदिनु अब. खाँदैन यो आफै पानी भएको ठाउँमा गइसक्यो अब. यसलाई पानीको जरुरी पर्दैन. अब एउटा एउटा ढुङ्गा यहाँ छ, अर्को चाहिँ ऊ त्यो स्टिकमा हो है. ल के अरे इन्ची टेप ऊ त्यहाँनिर रहेछ, ऊ त्यहाँ लिएर आउँछ त्यो ब्यागमा. ठिक छ ठिक छ त्यहीँ हो ठिक छ. तल राख रमेश कति छ अट्दै हेर्नु त. 13-14 फिट लगो हुनुपर्छ. 13 फिट तपाईँको कति 1, 2, 3, 4, 5, 6, 7, 8, 9 इन्ची लगभग 14 फिटै भयो. 14 फिट दर्शक बिनाहरू तपाईँले देखिहाल्नु भयो सर्प चाहिँ 14 फिट लामो थियो. 14 फिटमा 2-3 इन्ची मात्रै कम थियो र उहाँ चाहिँ जिल्ला डिभिजन वन कार्यालयबाट हुनुहुन्छ र सर्प चाहिँ 10.5 किलोको र 14 फिट लामो चाहिँ थियो है. र सर्प चाहिँ अहिले सुरक्षित
पाराले चाहिँ उद्धार भइसकेको छ र गाउँघरमा चाहिँ यस्ता सर्पहरू जीव जनावर देख्यो भने तपाईँले चाहिँ मलाई सिधै फोन गर्न सक्नुहुन्छ। अहिलेको लागि यति नै हस्त, धन्यवाद।